एन्टकको चाहिँ यही खासियत छ क्या, सो दामी क्या साउन्ड यसको चाहिँ. I wake up to a little dream, I'm gonna feel like it's gonna be a bad day. Yeah, I'm tired of shit, and the coffee ain't hit yet, damn ain't that great. I don't wanna go to work, cause my boss is a jerk, and I'm not even that paid. I need a change in my life, cause I don't feel alive, and there's nothing that makes me happy. Wow. What a lovely, hey, kati dami nazara. ओके नमस्ते, फेरि पनि स्वागत छ सानो युट्युब च्यानल अनमोल सिम्बल ब्लग्समा. र आजको यो सानो ब्लग चाहिँ तपाईँहरूप्रति है एउटा मसिनको म चाहिँ रिभ्यू भनौँ न एउटा है यसो तपाईँलाई दिन गइरहेको छु. एन्टक 125 एक्सपीको बारेमा तपाईँहरू एन्टकको चाहना गर्नुहुँदैछ भने चाहिँ यो ब्लगद्वारा चाहिँ तपाईँले एउटा सानो आइडिया लिन सक्नुहुन्छ है. सो हेरौँ त. र भन्नुपर्दाखेरि चाहिँ एन्टक 125 रेक्स एक्सपीको चाहिँ भेरिएन्ट, कलर भेरिएन्ट चाहिँ एउटामै पाउन सक्नुहुन्छ है तपाईँहरूले. रेड हल्का वाइट र सिल्भर है हल्का ब्ल्याकमा पनि हुन्छ. रेड चाहिँ ग्लसी हुन्छ तपाईँको, यो ब्ल्याक र सिल्भर चाहिँ हल्का म्याट टाइपमा हुन्छ है. सो भन्नुपर्दाखेरि तपाईँहरूलाई प्रायः त थाहै छ एन्टकको बारेमा है. अहिलेको यो जेनेरेसनले चाहिँ स्कुटी प्रिफर गर्दा चाहिँ एन्टकै पहिला प्रिफर गर्छ. जुन सिल्भर यो जुन ब्ल्याकको कम्बिनेसन छ यसले चाहिँ स्पोर्टी लुक दिन्छ है. र तपाईँले भन्नै पर्दाखेरि यसको जुन रिम छ है चक्काको रिम त्यो चाहिँ एकदमै कलरमा छ, यो चाहिँ है एकदमै फेन्सी देख्छ. इन्जिन भन्नै पर्दाखेरि तपाईँको 125 सिसीको साथ र यो भित्रको एक्जस्ट फ्यान पनि तपाईँले देख्न सक्नुहुन्छ रेड कलरमा छ है. पुरा कम्बिनेसन दिएको छ. यसमा चाहिँ के चेन्जेस देख्न पाइन्छ भने चाहिँ सबै बडी तपाईँको जे छ त्यो सबै एज नर्मल छ है. एलसिडीदेखि लिएर तपाईँको जुन पेट्रोल ट्याङ्कीहरूदेखि लिएर सबै एउटै छ होइन. तर अहिलेको जुन न्यू मोडलमा छ अलिक अब तपाईँको एक्सपी अलिक न्यू मोडल हो, योभन्दा नयाँ मोडल एक्सटी पनि आएको छ. तर यसमा चाहिँ E20 इथेनल, यो चाहिँ पेट्रोलसँग इथेनल पनि अब मिलेर आएको अब अहिले चाहिँ यो सुविधा छ है. त्यही भएर चाहिँ यो E20 यहाँ दिएको हो. र भन्नुपर्दा तपाईँको मसिन अन गरेपछि चाहिँ यहाँ हेलो रेसर भनेर आउँछ है. त्यसपछि तपाईँको यहाँ टाइम आउँछ, यो चाहिँ अहिले सुट हुँदैछ तपाईँको 1:24 PM भएको छ अहिले फिलहाल. र यो चाहिँ भर्खर यो सोरुमबाट निस्केको हो, त्यसै कारण चाहिँ भर्खर 49 किलोमिटर मात्रै कुदेको छ. साइड स्ट्यान्ड अन देखाउँदैछ, साइड स्ट्यान्ड अन छ भने यसरी देखाउँछ है. र स्कुटी पनि स्टार्ट हुँदैन किनभने यो चाहिँ सेन्सर बेस छ यसमा है. र यो स्ट्रिट मुडमा छ, यसको पुरै भेरिएन्ट छ. जस्तै कि रेस मुडमा छ है, रेस मुड राइट स्टार्ट लास्ट ल्याप हेर्न सक्नुहुन्छ त्यसमा है, बेस्ट ल्याप हेर्न सक्नुहुन्छ र स्ट्रिट मुड. र यसमा चाहिँ एउटा नयाँ एड भएको छ है, जो चाहिँ हो तपाईँको यो भोइस कमान्ड अहिले चाहिँ यसमा एड भएको छ. यो चाहिँ तपाईँको फर्स्ट सर्भिसिङमा चाहिँ तपाईँलाई यसमा फिट हुन्छ. त्यो भएपछि तपाईँले ब्लुटुथ कनेक्टेड भएपछि तपाईँले यसमा जिपिएस पनि कनेक्टेड भएपछि तपाईँको सबै यसमा लोकेसनहरू हामी कहीँ जानु छ भने लोकेसनहरू ट्र्याक हुन्छ है. लोकेसनहरू हामीले गर्न सक्छौँ यहाँ तपाईँको एलसिडीमा सबै देखाइहाल्छ. र भोइस कमान्ड हामीले केही कमान्ड गरेर पनि हामीले हेर्न सकिहाल्छ. जस्तै कि अब यो चाहिँ मोबाइलसँग कनेक्ट गर्नु पऱ्यो र मोबाइलको एउटा तपाईँको टिभिएसको एप्स हुन्छ है, त्यो तपाईँहरूले गुगलमा सर्च गर्दा आइहाल्छ कुन चाहिँ एप्स यसमा चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ. त्यसमा सबै थोक आइहाल्छ है. मलाई यो चाहिँ मन पऱ्यो है तपाईँको एक्सपी चाहिँ 125 एक्सपी. यो चाहिँ प्रायः हिल राइडरहरूको लागि हो. सोरुम डिलर्सकोबाट पनि मैले सुने अनुसार भन्दैछु है, एक्सपी चाहिँ तपाईँले पहाडी रिजनमा पनि कुदाउनु सक्नुहुन्छ. यो चाहिँ एकदमै बेस्ट छ भन्ने चाहिँ लाग्यो. त्यो भएर चाहिँ आज तपाईँहरूमा चाहिँ यो भिडियो लिएको है. र यसको अगाडिको ब्रेक चाहिँ डिस्क ब्रेक हुन्छ है, र पछिको चाहिँ ड्रम ब्रेक हुन्छ है, ड्रम हुन्छ है. देखिहाल्नु भयो तपाईँले होइन. अरू के छ यसको, तपाईँको फुटरेस अलरेडी इनबिल्ड हुन्छ है. सो
यसको इन्जिन पनि पावरफुल हुन्छ। इन्जिनमा चाहिँ तपाईँको यसमा प्रायः पहिला जति पनि स्कुटिजहरू हामीले पाउने गर्थ्यौँ हर्स पावर 8 हर्स पावरमा है, र त्यहाँबाट 9 हर्स पावर आयो, अहिले चाहिँ 10 पुगेको छ है। अहिले चाहिँ एकदमै कम्पिटिसन जमाना छ, सो त्यही कारण चाहिँ अहिले अब हर्स पावर 10 छ। सो एक्सपीले पनि हर्स पावर 10 चाहिँ पावर दिन्छ है। सो यसै कारण यसको पिकअप छिटो छ है। यो चाहिँ सब BS6 आउँछ र तपाईँको सिट यहाँबाट डाइरेक्ट खोलिँदैन है, यहाँबाट की युजै गर्नुपर्ने हुन्छ है। यहाँ फसाइड किट दिएको हुन्छ तपाईँलाई, हल्का यो टुल्स दिएको हुन्छ नटहरू खोल्ने है। यहाँ जुन ओबिडी दिएको छ यही गाडीमा खराबी छ भने चाहिँ हामीले यो सबै खोल्नु पर्दैन है, यो अब उनीहरूले नै ओपन गरिदिन्छ सर्भिस सेन्टरमा। यो खोलेर चाहिँ उनीहरूले सबै चेक गरिदिइहाल्छ। मैले जानकारी पाएँ कि यसमा चाहिँ अब ल्यापटप थ्रु ल्यापटप है उनीहरूले अब केबलहरू हुँदो रहेछ है, केबल लगाएर चाहिँ उनीहरूले चेक गर्दो रहेछ। सो त्यो अनुसार सबै गाडीको चाहिँ फङ्सन गाडीमा के छ के भइरहेको छ त्यो सबै चाल पाउँदो रहेछ है। त्यही कारण त्यही अनुसार उनीहरूले बनाउँदो रहेछ। सो एक्सपी भर्जनमा चाहिँ यहाँ लाइट छैन रहेछ हो, अरू बाँकी हाम्रो जुन रेस एडिसन है जुन मार्बल भर्जनतिर चाहिँ तपाईँको भित्र लाइट दिएको हुँदो रहेछ, यहाँबाट चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ है। तर कति बेला जब मेसिन अन भएको हुन्छ त्यति बेला मात्रै, किनभने यहाँ अलरेडी लेखिदिएको छ तपाईँलाई डु नट चार्ज वेन इन्जिन इज अफ है। सो त्यो चाहिँ तपाईँले ख्याल राख्नुपर्ने हुन्छ। र ओभरअल गाडीको पर्फर्मेन्स राम्रै छ, किनभने मैले पनि अब विश्वास गरेर लिएँ, कुदाएँ है, एक्सपिरियन्स लिएँ। सो राम्रै छ गाडी, र यसको चाहिँ केही सामानहरू छ तपाईँले यहाँ झुन्डाउन सक्नुहुन्छ है। अब यसमा चाहिँ नेगेटिभ पोजिटिभ अब रिभ्युजहरू हुन्छ है, यसको नेगेटिभ पोइन्ट के छ पोजिटिभ पोइन्ट के छ त्यस्तो अब हुन्छ नि त कतिवटा। तर म चाहिँ के भन्न चाहन्छु भन्दा चाहिँ तपाईँहरूको जति पनि मसिनहरू छ चाहे कुनै मोडल होस् जुनै पनि मोडल होस् आफैमा छ क्या गाडीलाई तपाईँले स्याहार सुसार गरेर चलाउनु नचलाउनु। अब तपाईँले नस्याहारेर त्यत्तिकै मैला राखेर सर्भिसिङ टाइममा गरेन भने त्यो गाडीले तपाईँलाई साथ दिन्छ दिँदैन नि त। त्यही हो, आफैमा छ गाडीलाई लङ लास्टिङ राख्नु है। र त्यस्तो केही छैन नेगेटिभ पोजिटिभ कुनै मसिनमा पनि हुँदैन है। गाडी सर्भिसिङ टाइममा गरौँ है, टाइममा अब केही बिग्रेकोहरू तपाईँलाई शङ्का लाग्दैछ भने तुरन्त गएर ग्यारेजमा चेक गराइहालौँ, अब सर्भिस सेन्टरमै गएर चेक गर्दा पनि हुन्छ राम्रो हुन्छ है। यति छ आजको यो सानो रिभ्यू तपाईँहरूको चाहिँ एन्टकको है। र सबैभन्दा ठुलो कुरा तपाईँले गाडी जब रोडमा निकाल्नुहुन्छ स्पिड कन्ट्रोल है है, यसको चाहिँ इको स्पिड अब 45 हुन्छ है, 50 तपाईँले कुदाउन सक्छ तर 45-50 चाहिँ एकदमै दामी स्पिड हो है। त्यो हुन्छ तपाईँले एकदमै सेफ राइड गर्न सक्नुहुन्छ है। र मैले जाने अनुसार चाहिँ मैले यति तपाईँहरूलाई मैले आइडिया दिनु पाएँ है। केही भुल अब यसमा केही अब कमी भयो भने चाहिँ तपाईँहरूले गुगलतिर गएर चेक गर्दा पनि भइहाल्छ, रिभ्युजहरू धेरै पाइहाल्नुहुन्छ त्यहाँ है, गाडीको बारेमा आइडियाहरू पुरै पाइहाल्नुहुन्छ। यो चाहिँ मैले सानो तपाईँहरूप्रति एउटा मेरो एक्सपिरियन्स चाहिँ सेयर गरेको है त। र त्यति भन्दै म भिडियोलाई पनि एन्ड गर्छु है, र सबैजना सन्चै सुबस्तै बस्नुहोस् होला, आसपास सफाइ राख्नुहोस् होला।